Good morning, students. And today we are going to discuss on the topic acid base and salt. Let's have a start. Start गरौँ हामी आज acid base salt. Acid पहिला acid म लेखिसकेको छु यहाँ. Acid भनेको के? 10 क्लास को सिलेबस में हुन त 8 क्लास को सिलेबस में थियो, यो 9 क्लास में थिएन. Acid base and salt. Acids are those chemical substances which produces hydrogen ion or hydronium ion when dissolved in water or in aqueous solution. पानी में dissolve गर्दाखेरि जुन chemical substance ले hydrogen ion or hydronium ion दिँदो रहेछ त्यसलाई के भन्छ भने acid भन्दो रहेछ. Acid Arrhenius theory को अनुसारले Arrhenius ले दिएको यो theory. According to Arrhenius, acids are those chemical substances which produces H plus. H plus is also called hydrogen ion. H plus ion or hydronium. H3O plus ions in aqueous solution. पानी में डिजल्व गर्दा और aqueous solution में यदि हाइड्रोजन आयन दिँदो रहेछ और हाइड्रोनियम आयन दिन्छ भने that chemical substance is known as acid. त्यसलाई हामी एसिड भन्दो रहेछौं आर्हेनियस को थ्योरी अनुसार. अब एसिड जस्तै एक्जाम्पल एउटा लियौ हाइड्रोक्लोरिक एसिड HCl. हाइड्रोक्लोरिक एसिड HCl भनेको हाइड्रोक्लोरिक एसिड. यसलाई पानीमा डिजल्भ गर्दाखेरि यसले के दिन्छ H+ Cl-. त्यस्तै H2SO4 सल्फ्युरिक एसिड H+ SO4 माइनस आयन मा डिसोसिएट हुन्छ. ब्यालेन्स गर्दा टु राख्छौं यहाँ हामी. भने यसरी भन्न सक्छौं हामी acids are those chemical substances which produces hydrogen ion when dissolved in water. यो hydrogen ion दिनुको अर्थ यही हो. यो एसिडिक सब्स्टेन्स छ एसिड्स. अब यो हाइड्रोनियम आयन भनेको के हो? H+ यदि पानीसँग मिक्स भयो भने that will give H3O plus ion. H3O plus ion हाइड्रोनियम आयन यो हाइड्रोजन आयन छ. यसलाई हाइड्रोजन आयन भनिने हो. र यो हाइड्रोनियम आयन भनेको फर्दर यदि पानीसँग मिक्स भइदियो भने that will change into हाइड्रोनियम आयन. पानीसँग मिक्स हुँदाखेरि हाइड्रोनियम आयनमा चेन्ज भइदिन्छ. हाइड्रोनियम आयन और हाइड्रोजन आयन चाहिँ दिने जति पनि केमिकल सब्स्टेन्सहरु छन् पानीमा डिजल्भ गर्दाखेरि these all substances are known as acid. तिनीहरुलाई चाहिँ एसिड भनिन्छ रहेछ. ओ एसिड्सलाई प्रोटोन डोनर पनि भनिन्छ. इभन कहिलेकाहीँ सोधिन्छ तिमीहरुलाई why are acids called proton donors? Acids are also called proton donors. एसिडलाई प्रोटोन डोनर पनि भनिन्छ. किन यसलाई प्रोटोन डोनर भनिएको होला? किनभने एसिड हामी भर्खरै भन्यौ which produces hydrogen ion. एसिड भनेको त्यस्तो सब्स्टेन्स जसले के दिन्छ हाइड्रोजन आयन दिन्छ. र हाइड्रोजन आयन भन्नुको अर्थ हाइड्रोजनमा एउटा प्रोटोन एउटा इलेक्ट्रोन न्यूट्रोन त हुँदैन. भनेपछि H+ हुनुको अर्थ यो हो कि एउटा इलेक्ट्रोन त्यो लुज गरिसकेछ. प्लस भनेको एउटा इलेक्ट्रोन लुज गरिसकेछ आयन स्टेटमा हो. आयन स्टेटमा एउटा इलेक्ट्रोन लुज गरिसकेको छ र अब मात्र त्यसमा के रहेको छ प्रोटोन. न्यूट्रोन त छँदै छैन. भनेपछि H+ लाई हामी प्रोटोन भन्न सक्छौं. H+ can be considered as proton. राम्ररी बुझ. H+ आयन भनेको चाहिँ के छ भन्दाखेरि हाइड्रोजनमा एउटा प्रोटोन एउटा इलेक्ट्रोन र यो न्यूट्रोन त हुँदैन जीरो न्यूट्रोन. भनेपछि इलेक्ट्रोन त लुज गरिसकेछ. प्लस भनेपछि एउटा इलेक्ट्रोन लुज गरिसकेछ. बचेको मात्र प्रोटोन हो. भनेपछि H+ लाई हामी प्रोटोन कन्सिडर गर्न सक्छौं. एसिडले H+ दिन्छ. यसको मतलब एसिडले प्रोटोन दिन्छ. That's why acids are called proton donors. Proton and acids
give H plus, which can be also called proton in aqueous solution. Aqueous solution मा प्रोटोन दिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्यौं। यहाँबाट एउटा यो क्वेशन पनि सोध्न सक्छ तिमीहरुले, एसिड सर्कल प्रोटोन डोनर्स। यहाँसम्म भयो। अब यहाँ पछाडी अब चाहिँ हामी अगाडि बढ्दाखेरि टाइप अफ एसिड चाहिँ हामी पढ्छौं। टाइप अफ एसिड्स, कस्ता एसिड्सहरुको टाइपहरु हुन्छन् त्यो स्टार्ट गरौँ। Types of acid. Types. पहिला on the basis of strength. On the basis of strength. Strength को basis मा दुई किसिमको हुन्छ, strong acids and weak acids. Simply म चाहिँ describe नगरिकन simply short form मा चाहिँ लेखिदिन्छु म definition. Strong acids भनेको के हो एक्चुअली मा? That gives high concentration of H+. एक्चुअली मा एसिड भनेको त H+ आयन हाइड्रोजन आयन दिने हो। तर त्यसैमा कुनै एसिडले बढी H+ दिन्छ, कुनै एसिडले कम H+ दिन्छ। जुन एसिडले बढी H+ आयन दिन्छ त्यसलाई हामीले स्ट्रङ एसिड भन्छौं। जुन एसिडले कम H+ दिन्छ, H+ आयन दिन्छ पानीमा डिजल्भ गर्दा त्यसलाई हामी वीक एसिड भन्छौं। भनेपछि एसिड भनेको त H+ आयन दिने नै हो, बट डिपेन्ड्स अपन द कन्सन्ट्रेसन। कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ त्यो कति कन्सन्ट्रेसन दिन्छ, H+ आयन कति दिएको हो। यदि बढी मात्रा दिएको छ भने दैट इज अ स्ट्रङ एसिड, कम दिएको छ भने वीक एसिड। They produce high concentration of H+ ions. H+ ions को high concentration हुन्छ in aqueous solution. In aqueous solution. Aqueous solution भनेको पानी डिजल्भ, पानीमा डिजल्भ गर्दा high concentration of H+ ion दिँदो रहेछ। यसले they produce low concentration in comparison to that low concentration of H+ ions in aqueous solution. Aqueous solution मा low concentration of H+ ion दिने भनेको त्यसलाई के भन्छौं हामी? लो वीक एसिड भनेर चाहिँ भन्छौं। इन सिम्पल टर्म्स पनि बुझ्न सकिन्छ। जसमा हाइड्रोजन, जस्तै भनौं HCl, H2SO4 यिनीहरु के छन् भन्दाखेरि स्ट्रङ एसिड छ। जसमा जति हाइड्रोजनको संख्या मोलिकुलर फर्मुलामा जति कम हुन्छ त्यति बुझ्ने त्यो स्ट्रङ हो। इन सिम्पल टर्म्स जेनरली हामी बुझ्दाखेरि HCl एउटा याद छ, H2SO4 1 2 भयो भने त्यसलाई चाहिँ हामी स्ट्रङ भन्ने चाहिँ बुझ्ने। जस्तै यसमा अब H3PO4 CH3COOH यो चाहिँ के हो? एसिटिक एसिड। यो के छ? फस्फोरिक एसिड। त्यस्तै HCOOH फर्मिक एसिड। यो फर्मिक एसिड कहाँ पाइन्छ? स्टिङ्स अफ बीज एन्ड बीज, स्टिङ्स अफ बीज माउले टोक्यो भने त्यसमा के हुन्छ? फर्मिक एसिड। एन्ट्सहरु टोक्यो भने, कमिलाले टोक्यो भने त्यसमा फर्मिक एसिड रहेको हुन्छ। र CH3COOH एसिटिक एसिड, भिनेगर, यो सब के छ? वीक एसिड रहेको छ। अब यो चाहिँ स्ट्रङ एसिड। जेनरली स्ट्रङ एसिड्सहरु ल्याबमा युज गर्ने गरिन्छ। ल्याबमा डिफरेन्ट एक्सपेरिमेन्ट्सहरु गर्नलाई, डिफरेन्ट केमिकल रिएक्सन्सहरु गर्नको लागि ल्याबमा गरिने भनेको चाहिँ मिनरल एसिड्स अर स्ट्रङ एसिड्सहरु हुने हो। वीक एसिड्सहरु जेनरली चाहिँ हामी चाहिँ इडिबल हुन्छ, त्यो विशेष गरी इडिबल नै हुन्छ, खाने योग्य हुन्छ, कुनै कुनै नखाने पनि हुन्छन्। भनेपछि तिनीहरु चाहिँ कन्सन्ट्रेसन अफ H+ चाहिँ कम दिने गर्छ। On the basis of concentration of H+ ion, there are two types of acids, strong acids and weak acids. Strong acid भनेको जसले चाहिँ बढी कन्सन्ट्रेसन H+ ion दिन्छ पानीमा डिजल्भ गर्दा, र weak acid भनेको पानीमा डिजल्भ गर्दा कम कन्सन्ट्रेसन, कम दिन्छ, कम H+ ion दिन्छ भने त्यसलाई weak acid भन्छौं। इन जनरल हामी भन्न सक्छौं जसमा मोलिकुलर फर्मुलामा हाइड्रोजनको संख्या जति कम त्यति बढी स्ट्रङ भनेर चाहिँ हामी भन्न सक्छौं। यहाँ पछाडी अर्को जाऊ। On the basis of origin को आधारमा कहाँबाट आएको छ भन्नेको चाहिँ आधारमा। On the basis of origin को आधारमा चाहिँ कति किसिमको एसिड छ त भने चाहिँ दुई किसिम, अर्ग्यानिक एसिड
एन्ड इनअर्गेनिक एसिड्स है। ओरिजिनको आधारमा यो कहाँबाट आएको भन्ने चाहिँ त्यसको आधारमा त्यो बेसिसमा दुई किसिमको एसिड छ, अर्गेनिक एसिड र इनअर्गेनिक एसिड। अर्गेनिक एसिड भनेको के obtained from plants and animals, plant वा animals, प्लान्ट एनिमलबाट obtain हुने और प्लान्ट एनिमलको प्रोडक्टबाट आउने त्यस्ता एसिडहरूलाई के भनिन्छ अर्गेनिक एसिड्स। जेनरली यिनीहरू विक हुन्छ, दे आर विक एसिड्स। विक एसिड्सहरू हुन्छन्, जेनरली खाने योग्य पनि हुन्छन् भनेपछि प्लान्ट वा एनिमलबाट। जस्तै भनौँ CH3COOH प्लान्टबाट आउने, HCOOH यो फर्मिक एसिड भनेको यो एसिटिक एसिड, यो फर्मिक एसिड। त्यस्तै दुधमा पाइने ल्याक्टिक एसिड। फर्मुला तिमीलाई चाहिँ अहिले जरुरत पर्दैन यसको, मेन दुईटाको याद राख। यहाँ चाहिँ HCOOH ल्याक्टिक एसिड। त्यस्तै अरू पनि छन्, लेमनमा पाइने सिट्रिक एसिड, टार्टारिक एसिड, म्यालिक एसिड। एप्पलमा पाइने भनेपछि यो एसिडहरू चाहिँ प्लान्ट वा एनिमलबाट आउने एसिडहरू छन्, जसलाई हामी के भन्छौँ अर्गेनिक एसिड भन्छौँ। दे आर obtained फ्रम प्लान्ट्स एन्ड एनिमल्स। अर्को छ इनअर्गेनिक एसिड। दे आर obtained फ्रम मिनरल्स, मिनरलबाट आउने। जेनरली ल्याबमा युज गरिने यही एसिडहरू हुन्, मिनरल्सबाट आउने इनअर्गेनिक एसिडहरू। दे आर चाहिँ अब अभियसली दे आर स्ट्रङ एसिड्स। Generally they are strong acids. Example my HCl, H2SO4, sulfuric acid, H3PO4, phosphoric acid, H2CO3, carbonic acid, यो carbonic acid भयो, carbonic acid, यो phosphoric acid, यो sulfuric acid, यो हाइड्रोक्लोरिक एसिड। यसरी यो सब चाहिँ कहाँबाट आइन्छ, यो सब कहाँबाट आउँछ मिनरल्सबाट चाहिँ आउँछ। यसरी मिनरल्सबाट आएको एसिडलाई हामी के भन्छौँ मिनरल एसिड और इनअर्गेनिक एसिड चाहिँ भन्ने गर्छौँ हामी, मिनरल एसिड और इनअर्गेनिक एसिड। त्यति भयो। यहाँ पछाडि अब चाहिँ जाउँ, द नेक्स्ट वान इज प्रोपर्टिज अफ एसिड्स, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज अफ एसिड्स। फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज अफ एसिड्स चाहिँ हामी हेरौँ। फिजिकल प्रोपर्टिज पहिला, physical properties of acids. Acids, they are sour in taste, corrosive in nature, भन्नुपर्दा अमिलो टेस्टमा चाहिँ अमिलो हुन्छ, कोरोसिभ नेचरको हुन्छ, पोल्ने, हातमा चाहिँ भयो स्किनमा पर्यो भने पोल्ने हुन्छ। जेनरली अब विक एसिडको त केही त्यस्तो असर पर्दैन, स्ट्रङ एसिड्सहरूको हातमा स्किनमा पर्दाखेरि त्यसको असर चाहिँ खराब हुन्छ, स्किनलाई पोल्ने गर्छ। भने पोल्ने एसिड भएको कारणले दे आर कल्ड कोरोसिभ इन नेचर, दे आर सावर इन टेस्ट एन्ड कोरोसिभ इन नेचर, पोल्ने भएको कारणले। त्यस्तै दे टर्न ब्लू लिटमस पेपर इन्टु रेड, यसलाई रेडमा चेन्ज गर्छ ब्लू लिटमसलाई। त्यस्तै मिथाइल अरेन्ज, लाइट येल्लो कलरको मिथाइल अरेन्ज पनि अर्को इन्डिकेटर छ, इन्टु रेड नै हो। फेनोल्फथेलिनमा यसमा चेन्ज आउँदैन, कलरलेस फेनोल्फथेलिन जस्ताको त्यस्तै रहन्छ भनेपछि यो इन्डिकेटर चेन्ज भयो। अर्को दे ह्याभ pH range of लेस देन 7 भन्दा कम यिनीहरूको pH भ्यालु हुन्छ। pH भ्यालु भनेको पोटेन्सियलिटी अफ हाइड्रोजन आयन पोटेन्सियलिटी कति छ, कति हाइड्रोजन आयन प्रड्युस गर्न सक्छ, त्यो हाइड्रोजन आयन प्रड्युस गर्न सक्ने क्यापेसिटीलाई हामी भन्छौँ pH। भनेको pH को भ्यालु एसिड्सहरूको जेनरली 7 भन्दा कम हुन्छ। 7 भन्दा बढी भएको 14 सम्म भएकोलाई बेसिक भनिन्छ, 7 भन्दा कम भएकोलाई एसिडिक भनिन्छ र 7 भएकोलाई न्युट्रल भन्ने चाहिँ भनिन्छ। त्यो तिमीहरूलाई थाहा भएकै कुरा हो। यो फिजिकल प्रोपर्टिज भयो। केमिकल प्रोपर्टिजमा जाउँ अब। केमिकल प्रोपर्टिजमा हेर केही केमिकल रिएक्सनहरू। सबभन्दा पहिला एसिड्स गिभ
H+ आयन भन्ने कुरा त हामी चाहिँ बुझिसकेका छौँ। यो पनि चाहिँ एउटा भनौँ एक किसिमको केमिकल बडी भइहाल्यो। HCl पानीमा डिजल्भ गर्दा H+ र Cl- दिन्छ भने H+ आयन दिन्छ भन्ने कुरा भयो एउटा। दोस्रो नम्बर एसिड्स रियाक्ट विथ मेटालिक कार्बोनेटसँग एसिड रियाक्ट गर्दा टु गिभ कार्बन डाइअक्साइड ग्यास। एसिड यदि मेटालिक कार्बोनेटसँग रियाक्ट गर्दाखेरि कार्बन डाइअक्साइड ग्यास दिँदो रहेछ। मेटालिक कार्बोनेटसँग रियाक्ट गर्दा कार्बन डाइअक्साइड, जस्तै इक्जाम्पल तिमीहरू चाहिँ ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यासमा पनि यो कुरा चाहिँ हेऱ्यौ। HCl एसिड भयो, कार्बोनेट मेटालिक कार्बोनेट मेटलको कार्बोनेट CaCO3, यसलाई चाहिँ अब रियाक्ट गर्दाखेरि के दिन्छ CaCl2 प्लस H2O प्लस CO2 भनेर चाहिँ कार्बन डाइअक्साइड ग्यास दिँदो रहेछ। कुनै पनि कार्बोनेटलाई एसिडसँग ट्रिट गर्दाखेरि, कुनै पनि मेटालिक कार्बोनेटलाई एसिडसँग ट्रिट गर्दाखेरि त्यसले कार्बन डाइअक्साइड ग्यास नै दिन्छ, कुनै पनि कार्बोनेट। अब चाहिँ अर्को 3 नम्बर एसिड्स रियाक्ट विथ बेसेस टु गिभ सल्ट एन्ड वाटर। जस्तै HCl बेसेस जस्तै NaOH सँग रियाक्ट गर्यो, NaCl प्लस H2O भन्ने चाहिँ सल्ट एन्ड वाटर। यो चाहिँ न्युट्रलाइजेसन रियाक्सन, हामी चाहिँ केमिकल रियाक्सनमा पनि चाहिँ यो पढेका छौँ। यो भयो बेसिकली तिमीहरूलाई चाहिँ सोध्ने भनेको यो र यो हो। यो त एक ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यासमा पनि काम लागिहाल्छ। यो पनि भयो। अर्को चाहिँ एउटा 4 नम्बर छ एसिड्स रियाक्ट विथ इलेक्ट्रोपोजिटिभ मेटल्स टु प्रोड्युस हाइड्रोजन ग्यास प्रोड्युस गर्नको लागि एसिड चाहिँ केसँग रियाक्ट गर्छ इलेक्ट्रोपोजिटिभ मेटलसँग, जस्तै Zn प्लस H2SO4 द्याट गिभ्स ZnSO4 प्लस H2 भन्ने चाहिँ भयो। यो सब चाहिँ के रियाक्सनहरू, यो केमिकल प्रोपर्टिज भयो, जसमा चाहिँ यति कुरा भयो। अब लास्ट एउटा चाहिँ छ युजेज अफ एसिड्स। डिफ्रेन्ट युजेज छ जसमा तिमीहरूले सोध्न सक्छ। बेसिकली फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन, त्यसमा चाहिँ म चाहिँ केही एसिडको युजेस म चाहिँ यहाँ लेख्छु, जसमा तिमीहरूलाई चाहिँ भन्न सक्छ कुन एसिड युज गरिन्छ यो गर्नको लागि, यो एसिडको युज के हो भन्ने चाहिँ पर्टिकुलर एसिडको नाम दिएर चाहिँ तिमीहरूलाई युजेस सोध्न सक्छ। जस्तै HCl को युज कहाँ छ त? HCl को युज यो HCl को भनेपछि हाइड्रोक्लोरिक एसिडको युज धेरै ठाउँमा छ। टु म्यानुफ्याक्चर प्लास्टिक डाइज, कलर्सहरू प्लास्टिकहरू बनाउनको लागि, ब्लिचिङ पाउडर बनाउनको लागि, त्यस्तै H2SO4 सल्फ्युरिक एसिड केमा युज गरिन्छ टु म्यानुफ्याक्चर, यो पनि प्लास्टिक डाइजहरू देख्न सक्छौँ हामी। डाइज फर्टिलाइजर्सहरू चाहिँ हामी देख्न सक्छौँ। त्यस्तै HNO3 नाइट्रिक एसिड फर्टिलाइजरको रूपमा युज गरिन्छ फर्टिलाइजर बनाउनको लागि। त्यस्तै H2CO3 कार्बोनिक एसिड टु प्रिपेयर टु म्यानुफ्याक्चर सफ्ट ड्रिङ्क्सहरूमा कार्बोनिक एसिड चाहिँ राखिएको हुन्छ लिक्विफाइड गरेर। त्यस्तै भयो अर्को चाहिँ कार्बोलिक एसिड, यो कार्बोलिक एसिड युज एज जर्मिसाइडको रूपमा युज गरिन्छ। यसलाई जर्मिसाइड्सको रूपमा युज गरिन्छ, जर्म्सहरूलाई मार्नको लागि युज गरिन्छ। पनि बेसिक युजहरू चाहिँ यो बेसिक एसिडहरूको युज भयो। जसमा अरू पनि एसिडहरू छन्, जस्तै अब विक एसिडहरूमा चाहिँ जस्तै इक्जाम्पल लिउँ एसिटिक एसिडको युज टु प्रिपेयर पिकल्स, अचारहरू बनाउनको लागि, और फ्लेवरिङ युज एज फ्लेभरको रूपमा युज गर्नको लागि। त्यस्तै अर्को छ सिट्रिक एसिड भिटामिन C को रूपमा सोर्स
सोर्स अफ भिटामिन सी, भिटामिन सीको रूपमा चाहिँ युज गरिन्छ। यो चाहिँ के अरे सिट्रिक एसिड भने यो चाहिँ बेसिकली युजेस अफ एसिड्सहरू चाहिँ भयो। अब यति भइसकेपछि अब बेसतिर जाउँ। बेसको के काम छ, बेसको अब के प्रोपर्टिजहरू, एसिड सक्यो, अब बेसमा गएर बेसेस, यो पनि अकर्डिङ टु आर्हेनियस, आर्हेनियसकै थ्योरी अनुसारले लेखौँ। अकर्डिङ टु आर्हेनियस, bases are those chemical substances, bases are those chemical substances which produce OH minus hydroxyl ion, hydroxyl ion यसलाई भनिन्छ, hydroxyl ion OH minus, OH minus ion in aqueous solution। एक्वस सल्युसनमा के दिन्छ त OH माइनस, एसिड भनेको OH प्लस आयन दिन्छ, बेसिस भनेको OH माइनस आयन दिँदो रहेछ भने हाइड्रोक्सिल आयन दिनेलाई के भनिन्छ, बेसिस भनेर भनिन्छ। जेनरली हामी भन्न सक्छौँ, जेनरली all metallic oxides and hydroxides are bases। हामी भन्न सक्छौँ एक्चुअलीमा यो चाहिँ कम्बाइन्ड रूपमा जति मेटलको अक्साइड छ, जति मेटलको हाइड्रो अक्साइड छ, त्यो सबैलाई हामी बेस भन्छौँ। जस्तै क्याल्सियमको अक्साइड, क्याल्सियमको हाइड्रो अक्साइड, पोटासियमको अक्साइड, पोटासियमको हाइड्रो अक्साइड, म्याग्नेसियमको अक्साइड, म्याग्नेसियमको हाइड्रो अक्साइड, जिङ्क अक्साइड, जिङ्क हाइड्रो अक्साइड, एल्युमिनियम अक्साइड, एल्युमिनियम हाइड्रो अक्साइड। मेटलको अक्साइड र मेटलको हाइड्रो अक्साइडलाई हामी के भन्छौँ, बेसिस भनेर भन्छौँ। अब त्यसमा दुई किसिमको यहाँ चाहिँ आयो, एउटा अक्साइड र एउटा हाइड्रो अक्साइड भने यहाँबाट छुट्याइन्छ भन्ने चाहिँ एउटा स्टेटमेन्ट तिमीहरूले चाहिँ पढेको होला। अल अल्कालिज आर बेसेस, अल अल्कालिज आर बेसेस बट अल बेसेस आरन्ट अल्काली। जति पनि अल्काली छन् त्यो सबै बेस छ, तर सबै बेस अल्काली छैन। कारण किन भन्दाखेरि alkalis are those bases which are soluble in water। पानीमा डिजल्भ हुन सक्ने त्यस्तो बेसलाई के भनिन्छ, अल्कालिज भनेर भनिन्छ। पानीमा डिजल्भ हुन सक्ने बेसलाई मात्र अल्काली भनिन्छ। डिजल्भ नहुन सक्ने, पानीमा सल्युबल हुन सक्ने, which are soluble in water, पानीमा सल्युबल छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ, अल्कालिज। पानीमा सल्युबल छैन भने दे आर कल्ड सिम्पली बेस, तिनीहरू अल्काली छैन। अब इन जेनरल हामी भन्न सक्छौँ, इन जेनरल हाइड्रो अक्साइड, मेटालिक हाइड्रो अक्साइड्स आर अल्काली। जति पनि मेटालिक हाइड्रो अक्साइड छ तिनीहरू सबै अल्काली हो। अब त्यसमा एक्सेप्ट एउटा बाहेक चाहिँ लागेको छ, नलायक छ त्यहाँ एउटा, एक्सेप्ट NH4OH। एक्सेप्सन भइदिन्छ साइन्समा, साइन्स इज फुल अफ एक्सेप्सन्स। बाहेक NH4OH जुन चाहिँ मेटालिक हाइड्रोक्साइड भने मैले, यो चाहिँ नन मेटालिक हाइड्रोक्साइड छ, which is नन मेटालिक अल्काली। नन मेटलले बनेको अल्काली हो यो। जति पनि अल्काली छ त्यो सबै मेटलले बनेको छ। एउटा नन मेटलले बनेको अल्काली भनेको NH4OH हो। NH4OH भनेको नन मेटलले बनेको अल्काली। र अब चाहिँ यहाँबाट मेटलले बनेको जति पनि हाइड्रोक्साइड हुन्छ त्यो सबै अल्काली भनिन्छ। सो अल अल्कालिज आर बेसेस एन्ड बट अल बेसेस आर नट अल्काली भन्ने चाहिँ भयो। इन जेनरल अल मेटालिक अक्साइड्स, जति पनि मेटलको अक्साइड छ र मेटलको हाइड्रोक्साइड छ त्यो सबैलाई हामी के भन्छौँ, बेसेस भनेर चाहिँ भन्ने गर्छौँ। अब बेसेसको प्रोपर्टीतिर जाउँ, टाइपमा जाउँ। पहिला टाइप अफ बेसेस, टाइप्स अफ बेसेस। टाइप्स अफ बेसेसमा हेर दुई किसिमको भयो यसमा। ओरिजिनको स्ट्रेङ्थको हिसाबले अन द बेसिस अफ स्ट्रेङ्थको हिसाबले दुई किसिमको छ। द्याट इज स्ट्रङ बेसेस एन्ड विक बेसेस। त्यस्तै छ जसरी स्ट्रङ एसिड थियो द्याट गिभ्स हाई कन्सन्ट्रेसन अफ H+ आयन, त्यस्तै यहाँ चाहिँ के हुन्छ, दे प्रोड्युस
high concentration of OH minus hydroxyl ion in aqueous solution. Aqueous solution मा हाइड्रोक्सिल आयन चाहिँ बढी दिन्छ, त्यसलाई हामी स्ट्रङ बेसिस भन्छौँ, जसले कम दिन्छ, दे प्रोड्युस लो concentration of OH minus ion, त्यसलाई हामी के भन्छौँ, वीक बेसिस भनेर भन्छौँ इन एक्वस सल्युसन. एक्वस सल्युसनमा पानीमा डिजल्भ गर्दा कम दिन्छ. अब OH माइनस कसैले बढी दिन्छ, कसैले कम दिन्छ. जसले बढी दिन्छ त्यो स्ट्रङ बेसिस, कम दिन्छ भनेपछि वीक बेसिस. अब त्यसमा पनि इक्जाम्पलमा NaOH, KOH. अब हेर है, यहाँ पनि त्यस्तै छ, CaOH होल ट्वाइस, यसमा AlOH होल थ्राइस, ZnOH होल ट्वाइस. जेनरली डी ब्लकमा पर्ने मेटलहरू जति पनि डी ब्लकमा छन्, फेर आइरन, जिङ्क, यिनीहरूको हाइड्रोक्साइड भनेको त्यो विक बेसिसहरू. अनि अर्कोतिर चाहिँ कम भ्यालेन्सी भएको, भ्यालेन्सी 1, 2 भएका जतिहरू र यस ब्लकमा पर्ने जति मेटलहरू तिनीहरूको चाहिँ कस्ता छन्, स्ट्रङ बेसिस. यो पनि जेनरल कन्सेप्ट बुझ्न सकिन्छ. यस ब्लकमा पर्ने मेटलहरूको हाइड्रोक्साइड स्ट्रङ, डी ब्लकमा पर्ने मेटलहरूको हाइड्रोक्साइड विक बेसिस भनेर चाहिँ बुझ्न सकिन्छ. अब चाहिँ प्रोपर्टिजमा जाउँ. फिजिकल प्रोपर्टिज पहिला. फिजिकल प्रोपर्टिज अफ बेसेस, दे आर बिटर इन टेस्ट. एसिड कस्तो, सावर, यो कस्तो, बिटर भनेपछि डिफरेन्सेस पनि भइहाल्छ. दे आर सोपी इन टच, तिनीहरू चाहिँ कोरोसिभ इन नेचर, यो सोपी इन टच चिप्लो हुन्छ. दे टर्न रेड लिटमस इन्टु ब्लू, रेड लिटमस पेपरलाई केमा चेन्ज गर्छ, ब्लूमा. र फेनोल्फथेलिन इन्टु पिङ्क, कलरलेस फेनोल्फथेलिनलाई, कलरलेस हुन्छ सुरुमा, कलरलेस फेनोल्फथेलिन इन्टु पिङ्क पछि चाहिँ इन्डिकेटर चेन्ज भयो. त्यसमा थियो ब्लू लिटमस इन्टु रेड र मिथाइल ऑरेन्जमा लाइट येलो इन्टु रेड. फेनोल्फथेलिन त्यसमा चेन्ज हुँदैन. यसमा के छ, रेड लिटमस इन्टु ब्लू, फेनोल्फथेलिन कलरलेस भएको केमा चेन्ज हुन्छ, पिङ्कमा. भनेपछि भयो न्युट्रलाइजेसन रियाक्सनमा हामी यो युज पनि गर्छौँ फेनोल्फथेलिन न्युट्रलाइजेसन रियाक्सनको प्र्याक्टिकलमा. त्यहाँ पछाडि अर्को, दे हेभ pH range of more than 7 and less than 14 भन्दा कम, सरी लेस देन भन्दा पनि हैन, and up to 14 सम्म, 7 भन्दा बढी 14 सम्म, त्यस्तोलाई के भनिन्छ, बेसिसहरू भनिन्छ, बेसिस भनिन्छ. यो चाहिँ भयो फिजिकल प्रोपर्टिज. फिजिकल प्रोपर्टिज भनेको टच टेस्टले गर्दाखेरि चाहिँ हुने केमिकल रियाक्सन नहुने प्रोपर्टीलाई भनिन्छ फिजिकल प्रोपर्टी. अब अर्को केमिकल प्रोपर्टिजमा जाउँ. केमिकल प्रोपर्टिज बेसेसको. नंबर 1, दे प्रोड्यूस हाइड्रोक्सिल आयन, OH आयन माइनस आयन इन एक्वस सल्युसन. एक्वस सल्युसनमा OH माइनस आयन दिँदो रहेछ भनेको यो पनि भयो एउटा. जस्तै NaOH पानीमा डिजल्भ गर्दाखेरि के दिन्छ, Na प्लस र प्लस OH माइनस आयन दियो. नंबर 2, बेसेस react with acid to give salt and water. Acid reacts with bases to give salt and water. यहाँ थियो एसिड को कुरा, यहाँ के छ, बेसेस पनि त्यही कुरा छ. अब यहाँ चाहिँ बेसेस अगाडि राखौँ, NaOH प्लस HCl that gives NaCl प्लस H2O. कुनै पनि लेख्न सक्छौँ हामी. एउटै इक्जाम्पल चाहिँ केही छैन, एउटै लेखेर पनि काम छैन. अब अर्को हेरौँ, बेसेस react with ammonium salts.
ammonium salts to produce ammonia gas. त्यहाँ थियो कार्बन डाइअक्साइड को, यहाँ एमोनिया है, सम ग्यासेसबाट दुईटै ग्यास आइयो. एमोनियम साल्ट जस्तै CaOH whole twice bases ammonium salt NH4Cl that gives CaCl2 H2O र NH3. यो चाहिँ एमोनिया ग्यासको ल्याब प्रिपरेसन छ. ल्याब प्रिपरेसन अफ एमोनिया ग्यास. अब हेर ब्यालेन्स गरौँ. 2 2 2 ल है भनेपछि यो एमोनिया ग्यासको ल्याब प्रिपरेसन पनि भइदियो. दिज आर द केमिकल प्रोपर्टिज अफ बेसेस. हुन त बेसेस मेटलसँग रियाक्टै गर्दैन, कुनै कुनै जस्तै जिङ्कसँग मेटल रियाक्ट गर्छ, एल्युमिनियमसँग मेटल रियाक्ट जिङ्क मेटल त्यस्तै एल्युमिनियम मेटलसँग बेसेस रियाक्ट गर्यो भने जिङ्कसँग रियाक्ट गर्यो भने जिङ्केट, जस्तै सोडियम हाइड्रोक्साइड रियाक्ट गर्यो सोडियम जिङ्केट, एल्युमिनेटहरू बनाउने गर्छ, स्टानेट बनाउँछ भने त्यो सब मेटलहरू जेनरली मेटलसँग रियाक्टै गर्दैन, केही मेटलसँग मात्र रियाक्ट गर्छ. जस्तै जिङ्क भने जिङ्केट बनाउँछ, जिङ्केट साल्ट बन्छ. यदि एल्युमिनियमसँग रियाक्ट गर्यो भने एल्युमिनेट साल्ट बन्छ. यो सब त्यही भयो मेटलसँग प्रोपर्टी, केमिकल प्रोपर्टी चाहिँ सक्यो. अब युजेसमा जाउँ. युजेस अफ बेसेस. यसमा पनि चाहिँ केही बेसिक NaOH जस्तै NaOH छ. म्यानुफ्याक्चर सोप त्यस्तै डाइज प्लास्टिक्सहरूमा चाहिँ युज गरिन्छ. अर्को KOH, यो पनि सोपमा, तर चाहिँ यो क्वालिटी सोप्स, म्यानुफ्याक्चर क्वालिटी सोप्स. ल्याबोरेटरी रिएजेन्टमा त सबै युज गरिन्छ, ल्याबमा त सबै युज गरिने हो, जेनरली सबै युज गरिने नै हो भने बेसिक युजहरू चाहिँ लेखौँ. त्यस्तै NH4OH चाहिँ म्यानुफ्याक्चर फर्टिलाइजर्सहरू बनाउनको लागि यो चाहिँ भयो NH4OH. त्यस्तै अर्को चाहिँ तिमीहरूलाई चाहिँ सोधिराख्ने CaOH whole twice को युज व्हाइट वासिङ पेन्ट्सहरूको रूपमा युज गरिन्छ. CaOH whole twice व्हाइट वासिङ. अर्को चाहिँ फेरि सोधिराख्ने MgOH whole twice जुन चाहिँ युज एज एन्टासिड हाइपर एसिडिटी टु रिड्युस हाइपर एसिडिटी. पेटमा हाइपर एसिडिटी, पेटमा एसिडको मात्रा बढ्यो भने त्यसलाई न्युट्रलाइज गर्न हामीले के खानुपर्छ? MgOH whole twice एन्टासिड खानुपर्छ. त्यो एन्टासिड भनेको जसमा MgOH whole twice हुन्छ. अर्को AlOH whole thrice पनि रहेको हुन्छ त्यसमा मिक्सरमा, भने दुवै चाहिँ मिक्स गरेको हुन्छ. यो दुवैको सेम भयो. त्यस्तै अर्को चाहिँ अब भनौँ, अर्को चाहिँ हाइड्रोक्साइड जिङ्क ZnOH whole twice छ. मेडिसिनको रूपमा चाहिँ यसको used to prepare medicines as well as electrolyte को रूपमा पनि युज गरिन्छ. केही यो भयो युजेस अफ बेसिस. यति भयो बेसिसको युज. एसिड भयो, बेसिस भयो. अब चाहिँ सल्टको कुरा चाहिँ गरौँ. सल्ट चाहिँ हामी नेक्स्ट टाइममा चाहिँ यो कुरा गर्छौँ. अहिलेको लागि यति नै. हामी चाहिँ त्यसलाई सल्टलाई कन्टिन्यू गर्दै राख्छौँ. केही क्वेसन भयो भने, केही क्वेसन छ भने हाम्रो फेसबुक आइडी तिमीलाई थाहा भएकै कुरा हो विकास दा, त्यसमा चाहिँ इनबक्स गर्न सक्छौ र च्यानलमा पनि कमेन्ट गरेर चाहिँ त्यहाँ क्वेसन सोध्न सक्छौ. द्याट्स इट. वेलकम ब्याक. सल्ट, एसिड र बेस हानिसक्यौँ. अब चाहिँ सल्टको चाहिँ कुरा गरौँ. सल्ट भनेको के भन्दाखेरि इट इज द प्रोडक्ट अफ न्युट्रलाइजेसन रियाक्सन. न्युट्रलाइजेसन रियाक्सन चाहिँ हामी चाहिँ गऱ्यौँ पनि एसिड बेस रियाक्सन. एसिड र बेस रियाक्ट गरेपछि न्युट्रल सब्स्टान्स बन्छ. त्यो न्युट्रल सब्स्टान्सलाई नै हामी सल्ट भन्छौँ. त्यो न्युट्रल सब्स्टान्स भएकोलाई चाहिँ हामी सल्ट भन्छौँ इन सिम्पल टर्म्स. त्यस पछाडि अर्को चाहिँ के भन्न सक्छौँ हामी, यो चाहिँ के कसरी बनेको हुन्छ? सल्ट इज फर्मड by the combination of basic radical from base and acid radical from acid.
एसिडबाट एसिड रेडिकल भन्नुको अर्थ एसिडबाट नेगेटिभ पार्ट र बेसबाट पोजिटिभ पार्ट त्यो मिलेर चाहिँ के भन्छ सल्ट बन्ने गर्छ। जस्तै भनौँ न NaOH प्लस एसिडमा चाहिँ HCl द्याट गिभ्स NaCl प्लस H2O यो त दिन्छ। कसरी बन्यो ल र यो बेस हो, बेसको के पोजिटिभ पार्ट र एसिडको नेगेटिभ पार्ट, यो पोजिटिभ बेसको पोजिटिभ र एसिडको नेगेटिभ पार्ट मिलेर के भन्छ सल्ट बन्छ। यसैलाई हामी सल्ट भन्छौँ, यही सल्ट हो। भने बेसको पोजिटिभ पार्ट र एसिडको नेगेटिभ पार्ट चाहिँ मिलेर चाहिँ के भन्छ सल्ट बन्ने गर्छ। यो चाहिँ भयो सल्टको कुरा। अब टाइप्स अफ सल्टको कुरा गरिहालौँ यसैमा। टाइप्स, यो टाइप्स गर्नुभन्दा पहिला सल्ट बन्ने केही प्रिपरेसन वे पनि चाहिँ पहिला गरिहालौँ, त्यसपछि चाहिँ टाइप्स गरौँला। सल्ट कसरी कसरी प्रिपेयर हुन्छ त, प्रिपेयर हुने सल्ट, प्रिपरेसन अफ सल्ट, सल्ट कसरी चाहिँ प्रिपेयर हुन्छ पुरै 3टा तरिका चाहिँ कहिलेकाहीँ सोध्न सक्छ क्वेसन। त्यसमा चाहिँ एउटा त सिम्पल हो, कुनै इलेक्ट्रोपोजिटिभ एलिमेन्ट, इलेक्ट्रोपोजिटिभ मेटल, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट प्लस इलेक्ट्रोनेगेटिभ, एउटा इलेक्ट्रोपोजिटिभ र एउटा इलेक्ट्रोनेगेटिभ मिलेर के भन्छ सल्ट भन्छ। जस्तै Na प्लस Cl2 द्याट गिभ्स NaCl भइहाल्यो, एउटा यो भयो। अर्को के छ, कुनै पनि एसिड, एसिडले यदि त्यसमा कुनै मेटलसँग रियाक्ट गर्यो भने, मेटलसँग एसिड रियाक्ट गर्यो, मेटल्स प्लस एसिड इलेक्ट्रोपोजिटिभ मेटल्स भने त्यसले चाहिँ सल्ट दिन्छ प्लस हाइड्रोजन ग्यास। जस्तै Zn प्लस H2SO4 द्याट गिभ्स ZnSO4 प्लस H2 भने यो पनि भयो। ZnSO4 पनि सल्टै हो, यो पनि भयो। त्यस्तै 3 नम्बर एसिड र बेस भन्ने कुरा चाहिँ हामीलाई थाहा भएको कुरा छ। एसिड प्लस बेस द्याट गिभ्स सल्ट एन्ड वाटर। सल्ट आउने कुरा चाहिँ हामी चाहिँ गरिरहेछौँ भने जस्तै H2SO4 कति HCl लिने, CaOH होल ट्वाइस ब्यालेन्स गर्नुपर्छ, CaSO4 प्लस H2O ब्यालेन्स गरौँ र अक्सिजन हेर 4 1 5 अक्सिजन 2 4 6 भने यता इभेन नम्बर छ, यता ओड नम्बर छ। ओड नम्बरलाई पहिला इभेन बनाऊ, ओडलाई इभेन बनाउनको लागि चाहिँ यहाँ 2 राख भनेपछि इभेन भइदियो र ब्यालेन्स भइदियो भनेपछि यसरी भयो। यो सल्ट भन्ने एउटा यो सल्ट, यो सल्ट, यो सल्ट भने 3टा तरिका भयो प्रिपरेसन अफ सल्ट, सल्ट बनाउने तरिका। सल्ट यसरी चाहिँ हामी बनाउन सक्छौँ। अब चाहिँ जाउँ टाइप्स अफ सल्टमा। जेनरली 4 किसिमको सल्ट हुन्छ, बुझ्दैछ। नम्बर 1 टाइप्स अफ सल्ट, टाइप्स। नम्बर 1 एसिड सल्ट, एसिडिक सल्ट, एसिडिक सल्ट। नम्बर 2 बेसिक सल्ट। नम्बर 3 न्यूट्रल सल्ट। नम्बर 4 हाइड्रेटेड सल्ट, हाइड्रेटेड सल्ट। बुझ्दै जाऊ लाइन टु लाइन। एसिडिक सल्ट भनेको द्याट इज फर्मड बाई पार्सियल डिस्प्लेसमेन्ट अफ हाइड्रोजन आयन फ्रम एसिड। एसिडबाट हाइड्रोजन आयन पार्सियल डिस्प्लेसमेन्ट भयो भने त्यसलाई हामी के भन्छौँ एसिडिक सल्ट भन्ने गर्छौँ। इन जेनरल हामी यो पनि भन्न सक्छौँ स्ट्रङ एसिड प्लस विक बेस। अब हेर है, यो जेनरली चाहिँ हामी लास्टमा यो पछि कुरा गरौँ ल, यहाँ ठाउँ छैन। पार्सियल डिस्प्लेसमेन्ट अफ हाइड्रोजन आयन, हाइड्रोजन आयनको पार्सियल डिस्प्लेसमेन्टले गर्दाखेरि के भन्छ एसिडिक सल्ट भन्छ। एसिडिक नेचरको हुन्छ भने एसिडिक नेचर भएको चाहिँ सल्ट भयो त्यो। जस्तै इक्जाम्पल NaHSO4, त्यस्तै एसिडिक सल्ट भयो। त्यस्तै अर्को के अरे बाइसल्फेटहरू, बाइसल्फेट क्याल्सियम HCl4, क्याल्सियम HCO3 यो सबै के भयो पार्सियल डिस्प्लेसमेन्ट अफ हाइड्रोजन एसिडिक सल्ट। बेसिक सल्ट पार्सियल डिस्प्लेसमेन्ट अफ हाइड्रोक्सिल आयन, हाइड्रोक्सिल आयन फ्रम बेस। बेसबाट हाइड्रोक्सिल आयन पार्सियल डिस्प्लेसमेन्ट भयो भने त्यसलाई हामी के भन्छौँ बेसिक सल्ट भन्ने गर्छौँ। जसमा बेसिक नेचरको हुन्छ, जस्तै ZnOHCl यो भयो।
MgOHCl जसमा OH को मात्रा रहेको छ, बाँकी नै छ, जसले गर्दाखेरि यो बेसिक सल्टको नेचर चाहिँ बताइरहेछ। न्यूट्रल सल्ट कम्प्लिट डिस्प्लेसमेन्ट of hydrogen and hydroxyl ion, हाइड्रोजन आयन एसिडबाट र हाइड्रोक्सिल आयन बेसबाट दुवै चाहिँ कम्प्लिट डिस्प्लेस भइदियो भने कम्प्लिट डिस्प्लेसमेन्ट अफ हाइड्रोजन आयन एन्ड हाइड्रोक्सिल आयन, जस्तै NaCl, KCl, CaCl2 यिनीहरू चाहिँ भयो हाइड्रेटेड सल्ट। पानी भएको कन्टेन्स सम amount of water, molecules of water, यसमा पानी रहेको हुन्छ, जस्तै भनौँ CuSO4.5H2O भनेको चाहिँ यो के हो, ब्लू पेट्रोलको फर्मुला, अनि यो चाहिँ के कस्तो सल्ट हो, हाइड्रेटेड सल्ट। त्यस्तै FeSO4.7H2O ग्रीन पेट्रोल, अनि यस्ता केही सल्टहरू छन् जसमा .H2O राखेको हुन्छ, त्यस्ता सल्टहरूलाई भनिन्छ के हाइड्रेटेड सल्ट। CaSO4.2H2 यो चाहिँ क्याल्सियम सल्फेटको चाहिँ भयो, प्लास्टर अफ पेरिस भनेर भनिन्छ, भने त्यो सब चाहिँ हाइड्रेटेड सल्टहरू भयो, यो टाइप्स अफ सल्ट भयो। अब टाइप्स अफ सल्ट भएपछि त्यसपछि युजेस अफ सल्टको कुरा गरिहालौँ। युजेस अफ सल्टमा बेसिकली तिमीहरूलाई चाहिँ एसिड र बेसको चाहिँ सोधिने गरिन्छ, सल्टबाट चाहिँ धेरै कम सोधिने हो। त्यही पनि चाहिँ ध्यान राख, NaCl तिमीहरू चाहिँ थाहा नै छ, NaCl हामी चाहिँ कमन रूपमा खाइराख्ने पनि हो, किचन सल्ट भन्ने गर्छौँ र इडिबल सल्ट भनेर पनि भन्न सक्छौँ। र प्रिजर्भेटिभको रूपमा केही सामान प्रिजर्भ गर्नको लागि अचारहरू चाहिँ हामी बनाउँछौँ, धेरै नुन राख्यो भने त्यो चाहिँ लङ टाइमसम्म स्टोर गर्न सक्छौँ, त्यो चाहिँ प्रिजर्भ गर्नको लागि भयो। त्यस्तै ZnSO4 चाहिँ छ, ZnSO4 युज्ड एज इलेक्ट्रोलाइटको रूपमा चाहिँ त्यो सल्ट युज गरिन्छ। भने त्यस्ता सल्ट्सहरू चाहिँ धेरै छन् जुन चाहिँ हामी चाहिँ इडिबलको रूपमा पनि, जस्तै अब फिटकिरी K2SO4 Al2SO4 होल थ्राइस .24H2O, त्यसलाई के भनिन्छ, फिटकिरी पोटास एलम, जुन चाहिँ हामी चाहिँ फिटकिरी सेभिङ पर्पजको लागि चाहिँ युज गरिने हो। अरू कट्स अर ओन्सहरू चाहिँ हटाउनको लागि पनि, त्यो चाहिँ बन्द गर्न ब्लिडिङ रोक्नको लागि पनि हामी चाहिँ युज गर्छौँ, त्यो भयो एउटा। त्यस्तै अरू सल्टहरू पनि छन्, त्यस्तै सल्टको युज चाहिँ धेरै सोधिँदैन। त्यसपछि अब न्युट्रलाइजेसन रियाक्सन चाहिँ तिमीहरूलाई थाहा भएको कुरा हो। न्युट्रलाइजेसन रियाक्सन भनेको एसिड र बेसको रियाक्सनलाई हामी के भन्छौँ, न्युट्रलाइजेसन रियाक्सन। एसिड र बेस रियाक्ट गर्यो भने द्याट गिभ्स सल्ट एन्ड वाटर एन्ड टु न्युट्रल सब्सटेन्सेस आर फर्म, द्याट्स वाइ द्याट इज कल्ड न्युट्रलाइजेसन रियाक्सन। इन दिस वे एसिड बेस सल्ट कम्प्लिट भयो। अब यसबाट एउटा क्वेसन चाहिँ जेनरली तिमीलाई चाहिँ भन्न सक्छ, वाटर इज कन्सिडर्ड एज बोथ एसिडिक एन्ड बेसिक नेचर। वाटरलाई बोथ एसिड र बेस, water is considered as both acid and base. Water is considered as both acid and base. किन त भन्दाखेरि ल हेर है, वाटरको कुरा चाहिँ गरौँ। H2O यदि यसमा इलेक्ट्रिसिटी पास गर्यो गर्दा के दिन्छ त, H प्लस र OH आयन माइनस आयन दिन्छ। यो OH माइनस आयन कसको नेचरको हो, एसिडको नेचर, र OH माइनस H प्लस आयन एसिडको नेचर र OH माइनस आयन बेसको नेचर। भने एसिड र बेस दुवैको नेचर भयो, यसमा दुवैको नेचर छ, द्याट्स वाइ इट इज कन्सिडर्ड एज एसिड एन्ड बेस, बोथ एसिड एन्ड बेस। नाइदर अब भन्न सक्छौँ हामी एसिड र बेस दुवैको गुण चाहिँ रहेको हुन्छ। द्याट्स अल। एसिड बेस एन्ड सल्ट भयो, प्रिपेयर गर। यसमा केही चाहिँ समस्या भयो, क्वेसन भयो भने चाहिँ तिमीहरू चाहिँ इनबक्स गर्न सक्छौ फेसबुक आइडीमा मेरो विकास था, नत्र हाम्रो युट्युब च्यानल माई डियर सरजी, त्यसमा चाहिँ तिमीहरू चाहिँ गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ। क्वेसन कुनै पनि चाहिँ छ साइन्स रिलेटेड रिफ्रेस भइरहेको छौँ हामी, 10 क्लासको सबै सिलेबस तिमीहरू चाहिँ कम्प्लिट भइसकेका छौ, पढिसकेका छौ, त्यहाँ रिफ्रेस भइरहेको छ। यो बिचमा लकडाउनको कारणले र यसमा रिफ्रेसमेन्टमा केही समस्या भयो, क्वेसन छोड्न सक्छौँ त्यहाँ, त्यसको हामी चाहिँ नेक्स्ट क्लासमा डिस्कस गर्दैनौँ। द्याट्स अल। स्टे होम।